हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। हामी आज क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्री सेक्सनको लङ क्वेशनहरु सल्भ गर्न गइरहेका छौं, प्र्याक्टिस गर्न गइरहेका छौं है। ल एउटा क्वेशनबाट स्टार्ट गरिहालौं है। तपाईहरु पनि क्वेशन लेख्नुहोस् अनि सँगसँगै गर्नुहोस् है। सँगसँगै भन्दा नि म भन्दा अलि पछि पहिले आउँछ भने पहिले गर्नुहोस्। आफ्नो तरिकाले गर्दा नि हुन्छ है, मेरै तरिका राइट हो भन्ने छैन। ल एउटा क्वेशन के छ भन्दाखेरि प्रुभ दैट cos A plus cos B को होल स्क्वायर प्लस sin A plus sin B को होल स्क्वायर इक्वल्स टु 4 cos स्क्वायर A minus B by 2। ल हामीले यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ। अब लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ पहिला सुरु त्यो लेखौँ। cos B स्क्वायर प्लस sin A प्लस sin B स्क्वायर। ल अब यसलाई के गरौँ भन्दाखेरि A plus B को होल स्क्वायर को फर्मुलामा खोलौँ है। यसलाई A यसलाई B माने भने के हुन्छ त A plus B को होल स्क्वायर A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर। त्यस्तै गरी यसलाई पनि अब यसलाई A यसलाई B मानेर के गर्ने त A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर। ल यति भएपछि अब हाम्रो एकदम मनपर्ने फर्मुला भनेको के हो, sin स्क्वायर A प्लस cos स्क्वायर A इक्वल्स टु 1। ल sin स्क्वायर A प्लस cos स्क्वायर A खोजौँ है त कता कता छ। sin स्क्वायर A प्लस cos स्क्वायर A छ है, त्यो भनेको 1 भयो। त्यसै गरी यो A भनेको त एंगल हो, यसको भ्यालु चाहिँ जे पनि हुन सक्छ। A नै हुन पर्छ भन्ने छ र छैन नि। B हुन सक्छ, थीटा हुन सक्छ, B/2 हुन सक्छ, 2B हुन सक्छ, 1000B हुन सक्छ, जे पनि हुन सक्छ नि। ल अब cos स्क्वायर B प्लस sin स्क्वायर B भनेको पनि 1 भयो। बाँकी रह्यो के 2 cos A cos B प्लस 2 sin A sin B। ल अब यो 1 प्लस 1 कति हुन्छ 2 प्लस मैले यो दुईटा टर्ममा 2 कमन लिए भने के हुन्छ यता cos A cos B प्लस sin A sin B। यति भएपछि अब हामी हेरौँ है त यो टर्म कुनै फर्मुलामा जान्छ है। कुन फर्मुलामा जान्छ त हाम्रो cos A cos B प्लस sin A sin B भनेको के हो भनेको cos A minus B हो है। ल भनेपछि यहाँ के भयो 2 त छँदै छ cos A minus B। अनि पछि अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो टर्म र यो टर्ममा के कमन छ 2 कमन छ। अनि 2 कमन लिएपछि 2 ले 1 लाई मल्टिप्लाई गर्दा यो टर्म आउँछ नि त, त्यही भएर 1 लेखेँ। अनि 2 ले cos A minus B लाई मल्टिप्लाई गर्दा के आउँछ यो टर्म आउँछ, त्यही भएर मैले यस्तो लेखेँ। अब हामीलाई राइट ह्यान्ड साइडमा के चाहिएको छ हेरौँ है। राइट ह्यान्ड साइडमा हामीलाई A minus B by 2 को फर्ममा चाहिए हैन। हाम्रो यहाँ A minus B आयो by 2 आयो त आएन, त्यही भएर यसलाई चाहिँ by 2 वाला फर्मुलामा लग्न खोजौँ है। हामीलाई एउटा कुरा थाहा छ cos A भनेको के हुन्छ 1 minus 2 sin स्क्वायर A by 2 अथवा 2 cos स्क्वायर A by 2
-1। अब हामी चाहिँ यसमा के छ भन्दाखेरि ए भन्ने एङ्गलको भ्यालु हाम्रो क्वेसनमा है अहिले सल्भ गर्दा गर्दा हामीले यो एङ्गल भनेको चाहिँ ए माइनस बी आएको छ। त्यही भएर यो फर्मुला युज गर्दाखेरि हाम्रो के हुन्छ 2 cos स्क्वायर ए माइनस बी बाई 2 -1 हुन्छ, अथवा 1 - 2 sin स्क्वायर ए माइनस बी बाई 2 हुन्छ है। अब कुन चाहिँ फर्मुला युज गर्दा राम्रो हुन्छ त भनेर यसलाई हेरौँ है। यो 1 छ है, यो नन ट्रिगोनोमेट्रिक टर्म हो। यसलाई चाहिँ हामीले जति सक्दो चाँडो हटाउनुपर्छ, किनभने हामीलाई सिम्प्लिफाई गर्दा सजिलो हुन्छ नि त। त्यही भएर यो फर्मुला युज गर्यो भने के हुन्छ, यहाँ +1 छ, -1 गरेर 0 हुन्छ। त्यही भएर यो फर्मुला युज गरौँ है। 2 1 प्लस यो भनेको कति भयो 2 cos स्क्वायर ए माइनस बी बाई 2 -1, अनि पछि यो 1 र यो 1 गरेर 0 भयो। अनि 2 × 2 cos स्क्वायर ए माइनस बी बाई 2 आयो है। यति भएपछि यो कति आयो त 4 cos स्क्वायर ए माइनस बी बाई 2 आयो। ल यो भनेको हाम्रो राइट ह्यान्ड साइड भयो। लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड आयो नि, त्यही भएर हाम्रो यो क्वेसन प्रुभ भयो। ल अब यस्तै खालको सजिलो भन्नाले गाह्रो टाइपको हुँदैन है, सबै सजिलो नै हुन्छ। प्र्याक्टिस गरेपछि सबै एकदम सजिलो हुन्छ। ल अर्को क्वेसन गरौँ है। यो अलि देखेन कि ल अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि प्रुभ द्याट 1 + cos 2 थीटा अपन sin 2 थीटा into 1 + cos थीटा by cos थीटा equals to cot थीटा by 2। ल अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ हेरौँ त। लेफ्ट ह्यान्ड साइडमा 1 + cos 2 थीटा बाई sin 2 थीटा इन्टु 1 + cos थीटा बाई cos थीटा। अब यसलाई हामीले सिम्प्लिफाई गर्दै फर्मुलाहरू युज गर्दै के ल्याउनु पर्ने छ, यो ल्याउनु पर्ने छ है। हाम्रो आन्सर हेरौँ है। सुरुमा एङ्गल थीटा बाई 2 को टर्ममा छ है हाम्रो आन्सर। अनि हाम्रो आन्सर भन्नाले राइट ह्यान्ड साइड है। अनि यो लेफ्ट ह्यान्ड साइडमा 2 थीटा छ भनेपछि सुरुमा हामी के गर्छौँ 2 थीटालाई थीटामा कन्भर्ट गर्छौँ। अनि बिस्तारै अब थीटालाई स्टेप बाई स्टेप जान्छौँ नि त हामी जहिले पनि। अनि थीटालाई थीटा बाई 2 मा कन्भर्ट गर्न खोज्छौँ। ल अब सुरु गरौँ है त त्यो कन्सेप्ट लिएर। अब सुरुमा हामीले के गर्छौँ 2 थीटालाई थीटामा कन्भर्ट गर्छौँ। त्यसको लागि 1 + cos 2 थीटा भनेको कति हुन्छ 2 cos स्क्वायर थीटा हुन्छ है। यो त थाहा छ नि। यो कसरी आयो भन्दाखेरि cos 2 थीटा भनेको हाम्रो के हुन्छ 2 cos स्क्वायर थीटा -1 हुन्छ। अनि यो -1 यता आएपछि यो भयो है। ल अब यसको ठाउँमा के लेख्यौँ त हामीले 2 cos स्क्वायर थीटा लेख्यौँ। अनि तलपट्टि sin 2 थीटा भनेको कति हो 2 sin थीटा cos थीटा हो है। ल यति भइसकेपछि 2 sin थीटा cos थीटा गऱ्यौँ इन्टु 1 + cos थीटा बाई cos थीटा छ। अब हामीले के क्रस गर्न सक्छौँ त, अथवा केलाई डिभाइड गर्न सक्छौँ त 2 cos थीटा cos स्क्वायर थीटालाई लेखौँ डिभाइडेड बाई यहाँनिर यो 2 cos थीटा लेखौँ। अनि यो cos थीटा पनि मल्टिप्लाई हो भनेपछि यो सबै यस्तै हो नि, एउटै उसमा छ भनेपछि cos स्क्वायर थीटा लेखेँ है मैले। छुट्टै चाहिँ किन लेखेको भन्दाखेरि क्रस गर्न सजिलो हुन्छ, त्यही भएर सँगै लेखेर क्रस गर्दा नि हुन्छ है। 1 + cos थीटा बाई अब यो बस्यो नि त, यो लेखे छैन हामीले भनेपछि मैले यो यता लेखेँ। र अब यो र यो त 1 भयो। अनि के आयो त 1 + cos थीटा बाई sin थीटा आयो। यति भएपछि अब हाम्रो थीटामा आयो। थीटालाई केमा लानु छ
θ/2 मा लानु छ त्यसको लागि फर्मुलाहरू युज गरौँ है। माथिको जस्तै 1 + cos θ भनेको कति हुने भयो 2 cos² θ/2 किनभने इफ यसमा चाहिँ हाम्रो 2 θ छ θको भ्यालु चाहिँ θ/2 भयो भने के हुन्छ त 2 θ भनेको θ हुन्छ अनि θ/2 भनेको θ/2 भयो। ल यो एउटा फर्मुला भयो हैन त्यो लेखिहालौं 2 cos² θ/2 अपन अब sin θ भनेको के हो हामी सबैलाई थाहा छ यो पनि sin θ/2 cos θ/2 है त्यो यहाँ लेखौँ है cos θ/2 यति भएपछि अब के क्रस गर्न मिल्छ क्रस गरौँ 2 र 2 सेम छ काटेम cos यहाँ दुईटा छ यहाँ एउटा छ एउटा काटेम कति बच्यो त माथिपट्टि एउटा cos तलपट्टि हाम्रो sin ल अब cos θ/2 sin θ/2 कति हुन्छ cos sin को रेशियो भनेको हाम्रो cot हो भनेपछि cot θ/2 हुन्छ यो राइट ह्यान्ड साइडमा भएको कुरा हो त्यही भएर हाम्रो के भयो प्रुभ भयो प्रुभड। ल अब अर्को क्वेसन गरौँ है केही बुझ्नु भएको छैन भने सोधिहाल्नु है तल फोन गरिहाल्नु अर कमेन्ट गरिहाल्नु। अब अर्को क्वेसन के छ भन्दाखेरि प्रुभ द्याट sin 2a upon 1 plus cos 2a into cos a upon 1 plus cos a equals to tan a/2। ल अब लेफ्ट ह्यान्ड साइडमा के दिएको छ हामीलाई sin 2a upon 1 plus cos 2a दिएको छ इन्टु cos a upon 1 plus cos a छ है। अब चाहिँ हामीले के यसमा पनि के छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा 2a छ एंगलहरु a छ है अनि राइट ह्यान्ड साइडमा a/2 छ भनेपछि हामीले 2a लाई a मा रिड्युस गर्ने अनि त्यसपछि फेरि a लाई a/2 मा रिड्युस गर्दै यो क्वेशन चाहिँ सल्भ गर्छौं है। ल सुरुमा अब sin 2a को फर्मुला के हो 2 sin a cos a यो लेखिराख्नु पर्दैन यता सिधै यतै लेख्दै हुन्छ है 2 sin a cos a भयो तलपट्टि अब 1 plus cos 2a भनेको कति हो 2 cos स्क्वायर a हो नि कसरी आयो अघि मैले भर्खर भनेको है यो cos 2a भनेको 2 cos स्क्वायर a minus 1 हो त्यही भएर minus 1 यता आएर 1 plus cos 2a भनेको 2 cos स्क्वायर a भयो। ल अब यसलाई चाहिँ यतिकै लेखौँ है यसलाई पछि कन्भर्ट गरौँला a/2 मा किनभने हामीले एकचोटीमा एउटा कुरा गर्छौं नआत्तिकिन गर्छौं। ल अब 2 र 2 क्रस भयो अनि यो स्क्वायर cos दुईटा छ माथि cos एउटा छ एउटा cos काट्दियौ है अथवा डिवाइड गरेर 1 लेख्यौं sin a upon cos a into cos a upon 1 plus cos a अब हामी के गर्छौं त a/2 को टर्ममा लानु छ हामीलाई है भनेपछि त्यसको फर्मुलाहरु युज गर्छौं। अब युज गर्नुभन्दा पहिला यो cos a र cos a पनि क्रस हुन्छ किनभने यो त एउटै फ्र्याक्सन हो नि त मल्टिप्लाई भनेपछि यो तलको र माथिको सेम भएर हामीले डिवाइड गरेर 1 लेख्यौं कति आयो त sin a upon 1 plus cos a आयो है। अब हामी के गर्छौं त भन्दाखेरि हामीले a/2 मा लानु छ भनेपछि sin a भनेको कति हो 2 sin a/2 cos a/2 अनि तलपट्टि 1 plus cos a भनेको कति हो
2 cos स्क्वायर a/2 हो। यो माथिको जस्तै नै हो है। यसमा के छ भन्दाखेरि यसमा एंगल a भनेको a थियो, आई मिन एंगल भनेको a थियो, यसमा हाम्रो एंगल भनेको a/2 छ। अनि 2a गर्दाखेरि यहाँ a आयो, बुझ्नुभयो है। ल यहाँ मैले के लेखेँ, 2 cos स्क्वायर a/2, 2 र 2 क्रस भयो, अनि यो स्क्वायर र यो कस वाला क्रस भयो है। भनेपछि माथि के बच्यो, sin a/2, तलपट्टि cos a/2। अब sin अपन cos भनेको के हो हामीलाई थाहा छ, tan हो। यो हामीलाई सानोमा बच्चामा पनि थाहा थियो है। ल राइट ह्यान्ड साइड यो प्रुफ भयो। ल अब के गर्ने, अब अर्को क्वेसन गर्ने है। यो क्वेसनहरु सबै सोधिरहेको छ है एक्जाममा, राम्रोसँग प्र्याक्टिस गर्नु अनि एकदम कन्फिडेन्ट हुनु। सबैजना ट्रिगोनोमेट्री भन्नेबित्तिकै डराउँछ, त्यस्तो डरायो भने काम छैन है, डराउनु हुँदैन। म पनि तिमीहरू जत्रो हुँदाखेरि डराउँथे, तर प्र्याक्टिस पनि गर्थे नि। फेरि प्र्याक्टिस गरेपछि मेरो डर पनि भाग्यो। अब तिमीहरूले पनि डर भगाउनु पर्यो है, यदि छ भने। प्रुभ द्याट, अर्को क्वेसन है। 8 1 + sin पाई रेडियन बाई 8, 1 + sin 3 पाई रेडियन बाई 8, अनि 1 - sin 5 पाई रेडियन बाई 8, अनि यतापट्टि 1 - sin 7 पाई रेडियन बाई 8 = 1। यो पाई रेडियन देखेर नडराउनु नि। पाई रेडियन भनेको के हो त, हाम्रो 180 डिग्रिज हो। यति थाहा छ नि है हामीलाई। ल अब =1 प्रुभ गर्नु छ। सुरुमा लेफ्ट ह्यान्ड साइडबाट गरौँ है, किनभने 1 बाट हामीले के थप्दै यो ल्याउन त नियरली इम्पोसिबल नै छ नि, त्यही भएर लेफ्ट ह्यान्ड साइडबाट गर्छौँ है। ल यसमा यति धेरै देखेर डराउने होइन है। अब यो प्लसवाला छ है, यहाँ माइनसवाला छ भनेपछि सुरुमा म माइनसवालालाई गर्छु है। केही गर्छु, केही गरेपछि अनि तपाईँहरूलाई भन्छु है। 3 पाई रेडियन बाई 8, अनि 1 - sin पाई रेडियन माइनस 3 पाई रेडियन बाई 8। यसो मैले किन लेखेँ भन्दाखेरि यहाँनिर 3 पाई बाई 8 छ नि यसमा, अनि यसलाई पनि 3 पाई बाई 8 मा मैले ल्याउन ट्राई गरेको है। अनि अथवा तिमीले यसमा यो पाईलाई छुट्टै नलेखिकन सुरुमा यस्तो गर के, यस्तो गर्दा सजिलो हुन्छ। 8 पाई माइनस 3 पाई भनेको 5 पाई 5 पाई हुन्छ भनेपछि यो यतिको र योसँग मिल्न गयो नि है। हामीले के माइनस के गर्ने भनेर चाहिँ अरू टर्महरू हेरेर गर्ने हो कि, अरू टर्म अनि यो तलको है। नत्र हामीले 5 त कति तरिकाले लेख्न सक्थ्यौँ नि होइन, 2 + 3 पनि लेख्न सक्थ्यौँ। तर 8 र यो 8 र यहाँ मध्येको अरू कुनै नम्बर के यो नम्बर और यहाँ भएको नम्बर पनि युटिलाइज गर्न सक्थ्यौँ है, इफ मिल्ने भएको भए यो दुईटामा मिलेर है। ल अब त्यस्तै गरी यो लास्ट टर्मको लागि मैले के गरेँ भन्दाखेरि, कहाँ गयो पेन, 1 - sin 7 पाई बाई 8 लाई मैले के गरेँ भन्दाखेरि यो 8 लाई हेरेँ, अनि यो माथिको यो 1 लाई हेरेँ है। यो 1 हो नि, 8 - 1 गरिदिएँ, 8 पाई माइनस 1 पाई बाई तल के छ त 8 नै छ।
अब 8 1 प्लस साइन पाई बाई 8 1 प्लस साइन 3 पाई बाई 8 अनि 1 माइनस साइन। अब 8 पाई बाई 8 कति हुन्छ पाई लेखेँ मैले, पाई माइनस 3 पाई बाई 8। त्यसै गरेर लास्ट टर्मलाई के लेखेँ 1 माइनस साइन, यसमा पनि 8 पाई बाई 8 भनेको पाई भयो, माइनस पाई बाई 8। यो रेडियनको साइन जहिले छुट्दो रहेछ है मबाट। ल अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो 90 इन्टु वाला रुल हुन्छ नि, त्यो रुल लगाउँछौँ है। अथवा म गरेपछि भन्दै जान्छु है। यो त मैले यत्तिकै लेखेँ है, जे छ त्यही नै लेखेँ। यो बाई एङ्गलमा मात्र है। साइन 3 पाई रेडियन बाई 8। ल अब 1 माइनस लेखिहालेँ मैले। अब साइन पाई माइनस 3 पाई बाई 8 भनेको कति हो त? अथवा साइन यो भनेको 180 डिग्री जस्तो होइन, माइनस एङ्गल चाहिँ हाम्रो कति छ 3 पाई बाई 8 छ है एङ्गल। भने यो भनेको कति हो 180 भनेको कति हो हाम्रो 90 इन्टु 2 हो, माइनस 3 पाई बाई 8। हामीले के भन्थ्यौँ यो नम्बर छ नि 90लाई जसले मल्टिप्लाई गरेछ त्यो नम्बर इभन भयो भने के गर्छौँ चेन्ज हुँदैन है, नो चेन्ज। नो चेन्ज भन्नुको मतलब साइन कसमा चेन्ज हुँदैन, कस साइनमा चेन्ज हुँदैन, अथवा ट्यान कटहरूको लागि पनि त्यस्तै है। अनि अड भयो भने के हुन्छ त चेन्ज हुन्छ। भनेपछि हाम्रो इभन छ त्यही भएर चेन्ज भएन, साइन साइन नै बस्यो। 3 पाई बाई 8 आयो। तर अब हाम्रो यो आन्सरको साइन, यसको यो साइनको अगाडिको साइन के साइनको अगाडिको साइन भनेको है मैले को एसआइजिएन साइन है चाहिँ के हुन्छ भनेर हेरौँ है। त्यसको लागि चाहिँ हाम्रो यस्तो CAST टेबल हुन्छ, यसमा के हुन्छ 90 इन्टु 1 हुन्छ। फेरि यहाँ बिचको माइनस अर प्लसले नै डिटरमाइन गर्छ है। 90 इन्टु 2 को बक्स भयो है, यो 90 इन्टु 2 को बक्समा यहाँ पर्यो भनेपछि यसमा के छ यस भनेपछि साइन पोजिटिभ भन्ने कुरा भयो के। साइन र कसेक चाहिँ पोजिटिभ हुन्छ नि यो बक्समा भनेपछि हाम्रो यो साइन छ अनि 90 इन्टु 2 छ यो बक्समा पर्यो भनेपछि यहाँ प्लस पोजिटिभ भयो है। अब यसको ठाउँमा मैले के लेख्थेँ त साइन यतिको ठाउँमा साइन 3 पाई बाई 8 लेख्थेँ है। फेरि यो माइनस कसरी आयो नभन्नु नि, यो माइनस त अलरेडी यहाँ छ नि त, हामीले यस्तो गरेर त निकालेको होइन है। त्यसै गरी अब लास्टको लागि पनि सेम त्यही केस छ है। यहाँ 180 डिग्री छ, यहाँ साइन छ, यो छ भनेपछि के हुने भयो 1 माइनस साइन पाई रेडियन बाई 8। ल अब हामीले के गर्न सक्छौँ त भनेर है, 8लाई केही नगरौँ अहिले। अब उस्तै टर्मलाई सँगसँगै ल्याइदिउँ है। साइन पाई रेडियन बाई 8 इन्टु उस्तै टर्म यसको कहाँ छ लास्टमा बसेको रहेछ, बिचरा सँगै ल्याइदिउँ है। बाई 8 यो भयो। अनि त्यस्तै गरी साइन 3 पाई बाई 8 1 माइनस साइन 3 पाई बाई 8। अब यसलाई यो के को फर्ममा छ हेर्नुहोस् त। इफ 1लाई हामीले ए भन्यौँ
अनि sin पाई रेडियन बाई 8 लाई b भन्यौं भने a + b a - b को फर्ममा छ है। भनेपछि हामीले के लेख्न सक्ने भयौं a + b * a - b भनेको कति हो a² - b² हो। पछि कति आयो 1² - sin² पाई रेडियन बाई 8। त्यसै गरी अब यतापट्टि के भयो a + b a - b भनेको a² - b² भयो है। 8 1 - sin² पाई रेडियन बाई 8 * 1 - sin² 3 पाई रेडियन बाई 8। अब हाम्रो 1 - sin² a भनेको के हुन्छ cos² a हुन्छ। यो कसरी आयो भन्नु होला cos² a + sin² a भनेको हाम्रो एकदम चिनेको फर्मुला यो 1 हुन्छ। त्यही भएर cos² a भनेको 1 sin उता जाँदा माइनस हुन्छ sin² a हुन्छ है। ल 1 - sin² a को ठाउँमा हामीले cos² a लेख्न सक्ने भयौं त्यो लेखिहालौं है। 1 - sin² पाई बाई 8 भनेपछि कति भयो cos² पाई रेडियन बाई 8 भयो। त्यसै गरी यतापट्टि के भयो cos² 3 पाई रेडियन बाई 8 है। यति भएपछि अब 8 cos² पाई रेडियन बाई 8 यो भनेको के पनि हुन्छ cos। अब यसमा पनि हामी के गर्न खोज्छौं भन्दाखेरि सेम एंगल ल्याउन खोज्छौं है। सेम एंगल ल्याउन खोज्छौं भनेपछि यो कसरी हुन्छ त भनेर है बाई 8 त छँदै छ है। अनि पछि पाई 8 पाई माइनस पाई बाई 8 भनेको 7 हुन्छ। यो त भएन कसरी हामीले 3 ल्याउन सक्छौं त यतापट्टिको 1 लाई युज गरेर भनेर हेरौं है। यो यसको स्क्वायर छ यसको पनि स्क्वायर हुन्छ है। 2 पाई + 1 लेखेँ मैले हुन्छ 1 पाई 2 पाई + 1 पाई कति हो 3 पाई हो नि हो है। अब 8 cos² पाई बाई 8 यस्तो भन्दा पनि हामी के गर्यौं भन्दाखेरि 2 पाई बाई 8 + पाई बाई 8 गर्यो भने के हुन्छ भन्दाखेरि पाई बाई 4 + पाई बाई 8 आउँछ नि। अब यो पाई बाई 4 मा त हामीले 90 * वाला फर्मुला लगाउन पाउँछौं त पाउँदैनौं भनेपछि यसलाई पाई बाई 2 बनाउन खोजौं के। पाई बाई 2 कसरी बन्छ त 4 पाई बाई 8 भयो भने बन्छ। त्यही भएर यहाँनिर चाहिँ मैले 4 पाई - 1 पाई गर्दिएँ त यसको ठाउँमा। यो अहिले मेट्दा पनि हुन्छ तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ है। 3 पाई भनेको चाहिँ मैले 4 - 1 गरे के 3 लाई 4 - 1 गरे। किन गरे भनेर पनि मैले भने है। यो हेर्दा हेर्दै गरे सिकिने कुरा हो है गर्दा गर्दै। बाई 8 त छँदै छ cos² पाई रेडियन बाई 8 भयो। अब cos यहाँ 4 पाई बाई 8 भनेको कति हुन्छ पाई बाई 2 हुन्छ अनि माइनस यहाँ पाई बाई 8 नै छ है। अब पाई बाई 8 आयो नि है यता र यता एउटै आयो हामी खुसी भयौं है। अब हामी के गर्छौं भन्दाखेरि फेरि फर्मुला लगाउँछौं cos पाई बाई 2 माइनस पाई रेडियन बाई 8 भनेको यो भनेको पाई बाई 2 भनेको कति हो 90 डिग्री जस्तो हो नि है। पाई बाई 8 भयो। अब 90 * 1 हुँदाखेरि हाम्रो के हुन्छ cos साइनमा चेन्ज हुन्छ sin पाई बाई 8 हुने भयो। तर हाम्रो sin चाहिँ के हुन्छ 90 * 1 भनेपछि 90 * 1 यहाँ पर्छ है।
यो भनेको अल पोजिटिभ भनेपछि कस पनि पोजिटिभ अनि यसको आएको रिजल्ट पनि पोजिटिभ। 8 cos स्क्वायर पाई रेडियन बाई 8 यो भनेको कति आयो sin पाई रेडियन बाई 8 आयो है। यसको स्क्वायर आयो, यहाँ स्क्वायर छ नि ल। त्यति भएपछि अब हामी के गर्छौँ भन्दाखेरि हामीले के चाहिएको छ आन्सर 1 चाहिएको छ है। अब हामी यसलाई चाहिँ यो sin पाई बाई 8 cos पाई बाई 8 लाई चाहिँ 2 cos गरेर 2 cos a sin a गरेर sin 2a ल्याउन ट्राई गरौँ है। त्यसको लागि 2 cos a sin a इन्टु अर्को पनि छ नि त स्क्वायर छ भनेपछि 2 cos a sin a अनि अब 2 इन्टु 2 लेखिसक्यौँ। यहाँ के बच्यो अर्को 4 बच्यो है। 4 बच्यो भनेपछि 4 इन्टु यो भनेको कति भयो cos 2 पाई रेडियन बाई 8 भयो। cos हैन cos a इन्टु sin a भनेको चाहिँ sin हुन्छ नि। तपाईहरुले मलाई सच्याउनु पर्दैन, पर्छ नि है। sin 2 पाई बाई 8 भयो अनि अर्को पनि sin 2 a को भ्यालु कति छ a भनेको एंगलको भ्यालु बाई 8 ल। त्यो भएपछि कति आयो sin दुईटा छ भनेपछि स्क्वायर 2 पाई बाई 8 को 4 sin स्क्वायर कति भयो पाई बाई 4 अनि अब sin पाई बाई 4 भनेको कति हो पाई भनेको कति हो हाम्रो पाईको टर्ममा थाहा नभए नि डिग्रीको टर्ममा हामीलाई थाहा छ है। 4 गरेपछि यो भनेको sin 45 डिग्री भयो। sin 45 डिग्री भनेको कति हो 1/√2 हो। को स्क्वायर यहाँ मैले 4 किन लेखेछु 2 इन्टु 2 4 भयो 4 इन्टु 2 8 हुन्छ नि त। यहाँ झुकेर मैले 4 नै लेखेछु है। यो यसमा पनि तपाईहरुले सच्याउनु भएन है, मलाई भएन यस्तो पाराले ल। 8 भयो 2 इन्टु 2 इन्टु 2 भनेको 8 हो। यही 8 लाई हामीले 3 ठाउँमा 2 लेखेको हो के। 2 भयो 2 भयो 2 भयो यता पनि 2 भयो। अब 1/√2 को स्क्वायर कति हुन्छ 2 इन्टु 1 को स्क्वायर भनेको 1 √2 को स्क्वायर भनेको 2 कति आयो त 1 आयो। यही हो हामीलाई चाहिएको भनेपछि हाम्रो प्रुफ भयो ल। अब अहिलेलाई यति नै गरौँ, अरू कुराहरू अर्को भिडियोमा पढौँला। त्यति बेलासम्म राम्रोसँग पढ्दै गर्नु होला, प्र्याक्टिसहरू एकदम गर्नु होला, फर्मुलाहरू रिभाइज गर्दै गर्नु होला। हस्, थ्याङ्क यू।